यो स्वर्गीय महेश खड्का स्मृति कप क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2077 को आजको दोस्रो दिनको फर्स्ट म्याच रहेको छ लेडिजहरूको तर्फबाट। यसमा म्याग्दीको खेलाडीहरू अनि अचलकोटका खेलाडीहरू सबैजना खेलाडीहरूको म्याच रहेको छ वुमन वर्ष। प्रधानमन्त्री भयो त्यहाँबाट नयाँ मन्त्रीले भयो बढाउने थियो त्यो त घमान हो नि उलीपटा मुदी। दुवैजना खेलाडीहरू एकदमै राम्रो खेल्नु भएको छ। अर्चलबोटका खेलाडीहरूको टिम स्कोर 2-3। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। स्वर्गीय महेश खड्का स्मृति कप क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम 2077 को दोस्रो दिनमा हामी सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ र आजको मुख्य आकर्षणहरू हाल श्री राष्ट्रिय मावि टुरिकेल भर्सेस अर्चलकोट बीचको दोस्रो सेमी फाइनल खेल महिला तर्फको दोस्रो सेमी फाइनल खेल सञ्चालन भइरहेको छ। साथै पुरुष भलिबल तर्फको खेलहरू ग्रीन फोर्स युवा क्लब भुर्जुङखोला भर्सेस भुकु गाइज बीच हामी अर्को खेल खेलाउने छौँ ठीक 10 बजे। त्यस खेलको लगत्तै ठीक 11 बजे कुर्मी अन्तर्राष्ट्रिय भाषा प्रशिक्षण केन्द्र बुद्धचोक भर्सेस स्पोर्ट क्लब बागलुङ बीच अर्को खेल खेलेर आउनेछौँ। सो खेल लगत्तै शान्त भलिबल प्रशिक्षण केन्द्र भकुण्डे भर्सेस मट्टी खान बीच अर्को तेस्रो खेल हामी सञ्चालन गर्नेछौँ। त्यसै गरी पुरुष भलिबल तर्फको चौथो खेल ट्याम्पी गाइज तनहु भर्सेस मिलन युवा क्लब पर्वत बीच पनि अर्को खेल खेलाउनेछौँ ठीक 1 बजे। त्यसै गरी तिरमाया गौरी साथ चिबुढुक्क भर्सेस गलकोट बीच पनि अर्को खेल खेलाउनेछौँ। लगायत विधान स्पोर्ट हाउस वाली कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्र पोखरा बौद्ध सूचना युवा क्लब घरेल नवबुद्ध युवा क्लब डाँडा खर्काको खेलहरू पनि आज हामीले सञ्चालन गर्नेछौँ। भ्युज यसमा धेरै आउँछ नि। सो कारण पनि तपाईहरु बुद्ध टिमका खेलाडी साथी फसाउनु पर्छ नि त सजिलो। हिजो केटाले हाँसेर हारको झन् केटाहरू हारेछ हाँसेर अलिकति भात खाएर आइज खेलाडी जस्तो हुन्न होइन सिद्लाहरू काठो हुनु चाहिँ। राष्ट्रिय मावि भर्सेस अर्चलबोट दोस्रो सेमी फाइनल म्याच भएको छ यति बेला। काठो भन्नु अर्चलबोट 10 रहेको छ, राष्ट्रिय मावि 6 रहेको छ यति बेला।
त्यो बलियो त्यो परवाला रहेछ त्यो केटी स्याबास ठकाइ त्यसो गरी बसा त्यो अस्ति पोखराको केटीहरू कति मोटो मोटो है अरे एउटा नेपाली हो अझै ट्रेनिङ कमी भएर हो कि बाजे टाढो थियो नि त्यो मोटी त हुनु भयो छिटो ल्याबदिनले जित्यो नि गयो ल्याइदिएर परिवर्तन गरे बरु नवलपुर ल्याए पो हारखुला त्यो उसको बोल रहेछ केटीको त्यो बोल्यो रहेछ त्यो ला फसायो छुइदे बिग्रेन लुटी तिनीहरू डेफिनेट राम्रो थियो त्यो काशीले चाहिँ बराबर थियो 32 मा जब गरेको नि बाबु यसले मान्दै गर्छ यो सर्भिस सर्भिसले खतम पार्यो ए पकड त्यसो नगर त्यसो सर्भिस पक्रा चाहिँ त्यो केटीको छुइदे राष्ट्रिय मावि 9 अर्सलबोट 10 रहेको छ यो पहिलो सेट रहेको छ दुईजना एकदमै राम्रो जोडकातोड राम्रो खेल खेल्नु भएको छ यति बेला पटा ठिक गरे छुइदे ला गुड रेनीले नै आउँछ है अर्सलबोट 12 राष्ट्रिय मावि 9 अर्सलबोट 13 राष्ट्रिय मावि 9 अर्सलबोट 14 राष्ट्रिय मावि 9 रहेको छ अर्सलबोट 14 राष्ट्रिय मावि 9 15-9 सर्भिसले खतरा भयो त्यो मोटेको बलले गर्यो आउट जस्तो थियो अहिले पनि आउट जस्तो छ गाडोमा लाग्यो अर्सलबोट 16 राष्ट्रिय मावि 9 जिल्ला भलिबल संघ पर्वतका खेलाडीहरू शेरबहादुर चौसानी मगर लक्ष्मी श्रेष्ठ खेल्नुपर्छ कि दबाउनु नसके राष्ट्रिय मावि 14 अर्सलबोट 20 रहेको छ यति बेला मधु बुद्ध जाप्लिन नार्जेन नाइटले हाल अस्ट्रेलिया महिला भलिबलको द्वितीय पुरस्कार रु 15,000 सौजन्य अनिल दर्लानी मगर उडान पर्वत हाल कम्बोडिया ललितु 10,000 विनेश घट्टे खानरो कास्की हाल दक्षिण कोरिया रु 10,000 हितु थापा अनि अर्सलबोट 21 राष्ट्रिय मावि 14 रहेको छ यो फर्स्ट सेट रहेको छ सपोर्टर थापा पर्वत हाल
अमेरिका रु 10,000 कुमार कर्ताचेरी ग्रामीण छात्रा तन्मु हाल जापान रु 10,000 कास्की हाल हङकङ रु 10,000 अनिल घटी बाबुले चोकास्की हाल अचल बोटको सर्भिस पालो रहेको छ। अचल बोटको 22 रहेको छ यति बेला स्कोर। एन्ड राष्ट्रिय मावि 14, अचल बोट 23 एन्ड राष्ट्रिय मावि 14। एमके बार्केलाल स्पोर्ट्स विशाल बजार रु 7,500 सागर विश्वकर्मा नागरिमा पर्वत हाल साउदी रु 6,500 महेन्द्र कार्की कामी छात्रा तर्फमा हाल पोर्चुगल 7,000 चिमन छन्त्याल बाग्लुङ हाल अस्ट्रेलिया रु 6,000 धीरज गरगुजा पूर्वाञ्चलकी हाल अचल बोट रु 5,000 चन्द्रबहादुर थापा भारत देहरादून हाल इन्डियन आर्मी रु 5,000 दीपक थापा मगर सेन्जा हाल दक्षिण कोरिया रु 5,000 दीपक विश्वकर्मा हेमचन्द कास्की हाल इन्डियन आर्मी रु 5,000 दिनेश सेन्चुरी टिमो पर्वत हाल क्यानाडा रु 5,000 विमल राणा पल्वी पर्वत हाल इन्डियन आर्मी रु 5,000 दिरु बिरकत्ता मगर बिरुवा सेन्जा हाल कोरिया रु 5,000 Respect रामचार कास्की रु 5,000 16. खलुङ्गा हाल इन्डियन आर्मी रु 5,000 अचल बोट 24, राष्ट्रिय मावि 16। नयाँ पर्वत हाल इन्डियन आर्मी रु 5,000 विभीषण गुरुङ नोआन कास्की हाल न्युजिल्यान्ड रु 5,000 हिमबहादुर परियार पर्वत हाल इन्डियन आर्मी रु 5,000 विशाल मगर वालिङ सैजा हाल इन्डियन आर्मी रु 5,000 समीप गुरुङ खतरा पर्वत हाल मकाउ रु 5,000 सोचन मल्ल मोहरिया पर्वत हाल इन्डियन आर्मी रु 5,000 सान्तपुर मगर ध्रुवा हाल जापान रु 5,000 पर्वत हाल इन्डियन आर्मी रु 5,000 गुरुङ उक्खल पर्वत हाल हङकङ रु 5,000 सञ्जय थापा कोइरा डाँडा पर्वत हाल इन्डियन आर्मी रु 5,000 सन्तोष विश्वकर्मा कास्की हाल कतार रु 5,000 रामकाली शिरवारी सैजा हाल इन्डियन आर्मी रु 5,000 अचल बोट 25, 45, 60. राष्ट्रिय मावि 16। जिन्देबाज सेन्जा हाल इन्डियन आर्मी पहिलो सेट आज मात्र रहेको छ। भएको अल्चर बोर्डले जित हासिल गरेको छ। अस्तिको लागि खेलकुद राष्ट्रको लागि खेलकुद स्वर्गीय महेश खड्का स्मृति कप क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2077लाई सफल पार्नको निम्ति हामीलाई सहयोग गर्ने सहयोगीहरू 7-8 चियार गोर्खा राइफल भलिबल टिम पुरुष भलिबलको द्वितीय पुरस्कार रु 50,000 भोपो माछापुछ्री क्लब प्रदेश यो दोस्रो सेटमा अचल बोट 5, राष्ट्रिय मावि 3, 6-3. अचल बोट 6, राष्ट्रिय मावि 3 भएको छ। यो दोस्रो सेमी फाइनल म्याच रहेको छ महिलाहरूको। Seven, 3. अचल बोटको सर्भिस गर्ने पालो रहेको छ यति बेला। Four, 7. 5-7. राष्ट्रिय मावि 5, अचल बोर्ड 7. Six, 7. Eight, 6.
ठोक्यो जल्दी ठिक गऱ्यो आयो आयो ल मार ए आयो 9-6. Kaya 10-6. अर्चलकोट 10 राष्ट्रिय मावि 6 7-10. राष्ट्रिय मावि 7 अर्चलकोट 10. वालाले भनेन गाडले भने के नेपालीले भने के त्यो वालाले भन्नुपर्छ 11-7. के हुन्छ बनायो बनायो दुईटा हान पुच्छे ठीक है आयो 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 बाहिर 12-7. मैंने सक्या यो दोस्रो सेटमा अर्चलकोटको 12 राष्ट्रिय मावि 7 हान्यो ठिक छ हान्यो हान्यो फेरि सक्यो गल्ली ठिक काम ठुलो छ सुइदियो पछि पछि आयो 13-7. प्रतियोगिता 2077 मा आजबाट हामीले एउटा जुन एकदमै थोरै शुल्कमा टिकटको व्यवस्था गरेका छौं र टिकटको व्यवस्थामा पनि यदि तपाई टिकट काटेर जब भित्र छिर्नुहुन्छ त्यो चाहिँ तपाईले टिकट चाहिँ सुरक्षित राख्नु होला किनभने हामीसँग अर्धघट्टी एकदमै सुरक्षित रहनेछ र हामी अन्तिम दिनमा चाहिँ लकी ड्र गरेर एकजना भाग्यशाली एकजना टिकट काट्ने व्यक्तिको लागि हामी एउटा मोबाइल सेट प्रदान गर्नेछौँ र आजको लागि आज नै प्रोभाइड गर्ने कुरा जानकारी आइसकेको छ त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू यदि सुन्दै हुनुहुन्छ भने टिकट काटेर आउनु होला तपाईको 100 रुपैयाँले गर्दाखेरि तपाईले खेल पनि हेर्न सक्नुहुनेछ साथमा चाहिँ यदि तपाई विनर हुनुभयो भने एउटा एट्र्याक्टिभ मोबाइल सेट पनि तपाईले जितेर लान सक्नुहुनेछ त्यसैले सुन्दै हुनुहुन्छ भने टिकट काटेर पक्कै पनि आजको यस कार्यक्रम अवलोकन गरिदिनको निम्ति म आग्रह गर्न चाहन्छु र बेलुकी लकी ड्रबाट एकजना विनरको लागि हामी दिनेछौँ एउटा मोबाइल सेट थ्यांक यू 21-10 अर्चलकोट 21 राष्ट्रिय मावि 10 यति बेला अर्चलकोट 23 राष्ट्रिय मावि 10 23-10 दोस्रो सेटमा पनि केटीको खुट्टा गएको त्यो बल ल्याइने बल लगाइसकेर गएको
11-23. राष्ट्रिय मावि 11 अर्चलबोट 24 24-11. सर्व आयो 12-24. Game is over. अर्चलबोटको 2 सेट नै 25-25 रह्यो अनि आजको विजेता पनि अर्चलबोट रहेको छ। राष्ट्रिय नाविकको दोस्रो सेटमा 12 रहेको छ। कोरोनाले गर्दा